नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी को देशव्यापी आन्दोलन अभियान अन्तर्गत आज घोराईमा कार्यक्रम हुन गइरहेको छ। प्रतिगामी कदमको विरुद्ध सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ देशको 77 जिल्लामा आज सदरमुकाम केन्द्रित विरोध सभाको आयोजना गरिएको छ। यसै सन्दर्भमा हामी घोराईको तुलसीपुर चोकमा हामी विरोध सभाको आयोजना गरिरहेका छौँ। यस सन्दर्भमा हाम्रो पार्टीले आयोजना गरेको कार्यक्रममा उपस्थित हुनुभएका हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीर, त्यसै गरी प्रदेश सदस्य कमरेडहरू, त्यसै गरी जिल्लाका डिसेन्ट कमरेडहरू, जनगणतान्त्रिक मोर्चा नेपालका जिल्ला सदस्य कमरेडहरू र हाम्रो यस कार्यक्रममा सहभागी हुनुहुने व्यापारी, उद्योगी, किसान, मजदुर, सुरक्षाकर्मी मित्रहरू, पत्रकार बन्धुहरू लगायत सम्पूर्णमा म हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समिति तथा मेरो आफ्नो व्यक्तिगत तर्फबाट स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय जनसमुदाय तथा कमरेडहरू, अब म हाम्रो यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन हाम्रो देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दाङ जिल्ला
समितिका अध्यक्ष कमरेड ईश्वरी प्रसाद गैरेलाई यो यस विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु कमरेड ईश्वरी प्रसाद गैरे। धन्यवाद कार्यक्रम सञ्चालक कमरेड। वर्तमान सत्ता व्यवस्था र सरकारको विकल्पमा सङ्घीय जनगणतन्त्रको स्थापना गरौँ। केबी सरकारद्वारा गरिएको राष्ट्रघात जनघात र प्रतिगामी कदमको विरुद्धमा सङ्घर्ष गरौँ भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले आज देशव्यापी रूपमा सदरमुकाममा विरोध सभाको आयोजना गरिरहेको छ। सोही योजना अनुसार आज हामी तपाईहरुमाझ दाङ जिल्ला नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिले पनि यस घोराई बजारमा विरोध सभा गरिरहेको बेहोरा आउन गराउँछु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वर्तमान परिवेशमा अहिलेका सत्ताधारी डबल नेकपाहरूको नौटङ्की तपाईहरुले देखिरहनु भएको छ। यो नौटङ्की कुनै जनताको लागि, नेपाली जनताको मुक्तिको लागि, नेपालमा अतिक्रमण भएका सीमाहरू फिर्ता लिनको लागि, राष्ट्रघाती सम्झौताहरूका विरुद्ध नभएर नितान्त व्यक्तिगत रूपमा भन्नुपर्दा यिनीहरूलाई कुर्सीको लागि मात्र सङ्घर्ष भइरहेको बेहोरा यहाँहरूसँग चाहिँ जानकारी गराउँछु। मुलुकले धान्नै नसक्ने किसिमको झन्डै 12 अरब रुपियाँ खर्च गरेर यो सरकारले संसद विघटन गरेर अहिले निर्वाचन गर्दैछ र कोरोना विरुद्धको भ्याक्सिन सुई भारतबाट भिक्षा ल्याएर यहाँ बाँडिरहेको छ। खबरदार केपी ओलीको सरकारलाई हामी के हक दिन चाहन्छौँ भने जनताको स्वास्थ्यमा तिमीहरूले खेलवाड गर्न पाउँदैनौ। यो निर्वाचन गर्ने पैसाले कोरोनाको भ्याक्सिन ल्याएर प्रत्येक नेपाली नागरिकहरूलाई वितरण गर। यसरी दानमा ल्याएको लिम्पियाधुरा लिपुले कालापानीलाई तिलन्जाले दिएर उतै पुनः फिर्ता गराएर उधारो नक्सामा मात्र नक्सा कायम गरेर ल्याएको यो हामीलाई कोरोना भ्याक्सिन चाहिएको छैन। हामीलाई हाम्रो देशको बजेटले जुन तिमीहरूले मध्यावधि निर्वाचन घोषणा गरेर 12 अरब रुपियाँ खर्च गर्दैछौ त्यो पैसाबाट त्यो निर्वाचनलाई रोकेर त्यो पैसाबाट नेपाली जनतालाई भ्याक्सिन किन, नेपाली जनताको लगानीबाट, नेपाली जनताको पसिनाबाट भ्याक्सिन किन नेपाली जनतालाई लगाउनुपर्छ भन्ने कुरा राख्न चाहन्छु। आदरणीय जनसमुदाय दाजुभाइ तथा दिदीबहिनीहरू, यो संसदीय खेल धेरै पुरानो भइसक्यो। यो असफल भइसकेको छ। यो असफल भएको संसदीय व्यवस्थालाई टिकाउनको लागि यी संसदवादी दलहरूले विभिन्न किसिमका नौटङ्की नाटकहरू गरिरहेका छन्। त्यसकारणले अबको विकल्प भनेको संसदबाट संसद होइन। यो संसद पुनर्स्थापना भए पनि देशको निकास निक्लिन सक्दैन र यदि निर्वाचन केपी सरकारले गरिहालेछ भने पनि देशको निकास निक्लिन सक्दैन। अबको विकल्प भनेको सङ्घीय जनगणतन्त्र नेपालको स्थापना गरेर जनवादी क्रान्ति सम्पन्न गरेर समाजवाद हुँदै साम्यवादमा नपुग्ने योजना नबन्दासम्म अब यो संसदबाट कुनै पनि निकास निक्लिने छैन भन्ने कुरा यहाँहरूसँग राख्दै आज यी केपी र प्रचण्डका भदन मण्डलीहरूका गीत सुनेर सम्पूर्ण जनताहरू उकुस भइसक्नु भएको छ। अब यी संसदवादी दलहरूलाई सम्पूर्ण नेपाली जनताले नेपालैबाट विदाई गरेर अब सङ्घीय जनगणतन्त्र नेपाल स्थापनाका लागि अगाडि बढ्न हार्दिक अपिल गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त क्रान्तिकारी अभिवादन। धन्यवाद कमरेड ईश्वरी प्रसाद गैरेलाई। उहाँले हाम्रो देशको नक्सा छापेर मात्रै होइन, हाम्रो यदि केपी ओली सरकारसँग ताकत छ भने हाम्रो भूमि फिर्ता ल्याओस् अनि मात्रै राष्ट्रवादी रहेछ भन्ने कुरो हामीले भन्न सक्छौँ। होइन भने नक्सा मात्रै छापेर यो उधारो काम गर्ने ओली सरकारले काम गरेको छ।
पाठ्यक्रममा पनि राख्न दिएन भनेर उहाँ चाहिँ जानुभयो र यसको विकल्पमा सङ्घीय व्यवस्था सङ्घीय लोकतान्त्रिक यो गणतान्त्रिक व्यवस्थाबाट अब देशको मुक्ति सम्भव छैन, वास्तविक जनताको मुक्ति छैन, त्यसका निमित्त सङ्घीय जनगणतन्त्र सहितको संविधान व्यवस्था ल्याउन जरुरी छ भन्दै बिदा हुनुभयो। कमललाई फेरि पनि धन्यवाद। म यसपछि यो विरोध सभालाई सम्बोधन गरिदिनुहुन हाम्रो पार्टी नेपाल कम्युनिस्ट क्रान्तिकारी माओवादी दाङ जिल्ला समितिबाट विशेष कमरेड नरेन्द्र बन्जाललाई हार्दिक अनुरोध गर्दछु। कमरेड नरेन्द्र बन्जाल। धन्यवाद सञ्चालक कमरेड। आज यस विरोध सभाको उपस्थित हाम्रो महान गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य कमरेड, यस विरोध सभामा उपस्थित देशभक्त जनगणतान्त्रिक मोर्चा नेपाल दाङ जिल्लाका नवनिर्वाचित अध्यक्ष सहित कमरेडहरू, यस विरोध सभामा उपस्थित शहीद परिवारजन, विद्यार्थी साथीहरू, तमाम हाम्रो पार्टीका शक्तिशाली युवा साथीहरू, जिल्लाका सहयोगका कमरेडहरू, यस सभामा उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू, साथै यस घोराई निवासी व्यापारी साथीहरू, सम्पूर्ण नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादी दाङ जिल्लाको तर्फबाट जुलानी क्रान्तिकारी अभिवादन स्वीकार्नु। उपस्थित महानुभावहरू, आज देश निकै यो साम्राज्यवादी विस्तारवादीको भूमिमा विरोध परिरहेको छ। यसका विरुद्धमा हामीले आज वर्तमान क्रान्ति व्यवस्था र सरकारको विकल्पमा सङ्घीय गणतन्त्र स्थापना गराउन केपी सरकारद्वारा गरिएको राष्ट्रघात र पश्चिम कदमका विरुद्ध सङ्घर्ष गर्नु भन्ने मूल नाराका साथ नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीले देशका 77 जिल्लामा आज माघ 15 गते विरोध सभा गरिरहेको छ। त्यही सिलसिलामा आज हाम्रो पार्टीले पनि दाङ जिल्लाको सदरमुकाम यस घोराईमा यो कठपुतली यो केपी ओलीको सरकारका विरुद्धमा हामीले विरोध सभा गर्न गइरहेका छौँ। यसको मूल मर्म चाहिँ के हो भनेदेखि अहिले यो नामधारी 2/3 सरकारले 2/3 जुन सरकार छँदै पनि सांसद विघटन गरेर नेपाली राजनीतिमा तस नस बनाएका कुरा हो। त्यो तस नस हामीलाई मात्रै नभएर सम्पूर्ण देशवासी, व्यापारी, उद्योगी, किसान, मजदुर सम्पूर्णलाई तस नस बनाएको छ, अधिकारविहीन बनाएको छ। प्रतिगमन गरेर यो फाँसीवादी कदम चाहिँ उसले चाहिँ ज्वलन्त रूपमा अगाडि ल्याइरहेको कुरा हो। त्यसकारण यसका विरुद्धमा हाम्रा क्रान्तिकारी साथीहरू, क्रान्तिकारी पार्टीहरू, यहाँ नेपालमा तमाम यो देशलाई माया गर्ने शक्तिहरू, यहाँका विद्यार्थी, व्यापारी, किसान, मजदुर, पत्रकार, सुरक्षाकर्मी साथीहरू सबै मिलेर अहिलेको विकल्प भनेको के हो भने चुनावबाट पनि हाम्रा मागहरू, हाम्रा आधारभूत आवश्यकताहरू परिपूर्ति हुने देखिन्न, न त फेरि सांसद पुनर्स्थापना गरेर पनि हाम्रा समस्या समाधान हुने देखिन्न। तत्पश्चात हाम्रो पार्टीले अहिलेको विकल्प भनेको के हो भनेदेखि देशलाई माया गर्ने शक्ति वामपन्थी शक्तिहरू र अग्रगामी शक्तिहरू, विशेष गरेर अग्रगामी शक्तिहरू सम्पूर्ण मिलेर अहिले चाहिने अहिलेको आवश्यकता भनेको सङ्घीय जनगणतन्त्र स्थापना हो। त्यसले मात्रै हाम्रा आधारभूत आवश्यकताहरू परिपूर्ति गर्न सक्छ। त्यही सिलसिलामा आज हामीले दाङमा भव्य रूपमा चाहिँ हामीले गर्ने भनेका थियौँ, तर चाहिँ अब टाढा अब संसारमा पनि त्यति कमजोर भयो हाम्रो र पनि हामीले चाहिँ त्यति भव्य रूपमा गर्न नसके तापनि जति सक्यौँ हाम्रा सांसद हाम्रो भेला ठुलो गराएर हुने कुरा होइन, ठुलो त
प्रतिगामी शक्तिहरूले गरेका देशका धुकुटीहरू रित्ताएर आज चाहिँ मात्र हेरौँ भने दाङबाट 50औं बसहरू पुतलतिर गएको हामीले देखिरहेका छौँ। अस्ति केपी ओलीले चाहिँ एउटा देशको प्रधानमन्त्री एउटा खोलाको पुल उद्घाटन गरेर उसलाई लान नलाग्ने एउटा पुल उद्घाटन गर्नलाई राज्यको करोडौँ खुकुटी चाहिँ रित्ताउने जहाँ कि नेपाललाई एउटा चाहिँ भ्याक्सिन छैन भने देशको अवस्था यस्तो छ हो। यसका विरुद्ध मैले धेरै लाभ भन्नुभन्दा पनि यहाँ म पछि हाम्रो पार्टीका केन्द्रीय सदस्य हुनुहुन्छ, उहाँबाट स्पष्ट हुन्छ कि अहिलेको आवश्यकता भनेको के हो भनेदेखि हामीले चाहिँ एउटा सङ्घर्ष गर्न पर्ने आवश्यक हो। सङ्घर्ष हामीलाई रहर होइन, बाध्यता हो। यदि हाम्रा रोजीरोटीका सवालहरू, आधारभूत आवश्यकताहरू, जनजीविकाका सवालहरू हामीलाई परिपूर्ति हुन्थ्यो भनेदेखि हामीले यो कोभिड-19 को यो प्रकोपमा पनि यो घोराइमा आएर चाहिँ हामीलाई आवश्यक यो आमसभा गर्न, विरोध प्रदर्शन गर्न हामीलाई आवश्यक थिएन। यो हाम्रो बाध्यताको कुरा हो। त्यसकारण अब हामीले सम्पूर्ण शक्तिहरूलाई चाहिँ गोलबन्द गर्दै गाउँ बस्तीमा गएर हाम्रा सङ्गठनहरू विस्तार गर्दै यहाँका दलित, उत्पीडित, छटपटाएका महिला, अब हाम्रा चाहिँ कयौँ चाहिँ अब यो उपनि छ हाम्रो चाहिँ यो जनमुक्ति सेनाहरू, विपत्ता परिवारजनहरू, उनलाई खोजी चाहिँ हामीले गोलबन्द गर्नेछौँ। अब फेरि यही यसको चाहिँ तपाईँलाई मैले के पनि जानकारी गराउँछु भने यही माघको 22 गते हामीले यो दाङ जिल्लाका सम्पूर्ण हाम्रा चाहिँ अब जनमुक्ति सेनाहरू जुन जसरी बस्नुभएको छ उहाँहरूलाई चाहिँ अब फेला गराएर सङ्गठन निर्माण गर्ने र उहाँहरूका आवश्यक के हुन्थ्यो तिनको लागि माग राख्ने यो सरकारले हेरेको छैन। हाम्रो पार्टीले अहिले खोजी उहाँहरूलाई चाहिँ मागलाई सम्बोधन गर्ने जुन प्रक्रिया छ त्यसमा पनि उपस्थितिको लागि मैले अनुरोध गर्छु। मुख्यतः आजको चाहिँ विरोध सभामा आउनुभयो, अब हाम्रा भाषणहरू सुनिदिनु भयो, हामीलाई सहयोग गर्नुभयो। यहाँ तमाम साथीहरूलाई, तमाम घोराइवासीहरूलाई धन्यवाद दिँदै यहाँ उपस्थित सम्पूर्ण जनसमुदायलाई पुनः विशेष धन्यवाद दिँदै दाङ जिल्लाको पार्टीको तर्फबाट धन्यवाद दिँदै म अहिले चाहिँ यो सङ्घीय गणतन्त्र स्थापनाका लागि सङ्घर्षमा सबै उत्रिनेछौँ भन्ने आशा राख्दै मेरा 2 शब्द यही टुङ्गाउँछु। हवस्, धन्यवाद। धन्यवाद कमरेड नरेन्द्र बन्जाललाई। त्यसपछि हाम्रो महान तथा गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका केन्द्रीय सदस्य तथा दाङ जिल्ला इन्चार्ज कमरेड समीरलाई यो विरोध सभालाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु। कमरेड समीर। विरोध सभा कार्यक्रममा सहभागी हाम्रो पार्टीका विभिन्न तहका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, सुरक्षाकर्मी मित्रहरू, सबैमा नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीको केन्द्रीय समितिको तर्फबाट म क्रान्तिकारी अभिवादन पेश गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, 2006 सालमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टी धेरै लामो सङ्घर्षका बीचबाट, धेरै उतार चढावका बीचबाट, धेरै ठुलो बलिदानका बीचबाट यहाँसम्म आइपुगेको छ। तपाईँ हामीलाई थाहा छ के नेपाली कम्युनिस्ट आन्दोलनमा नेपाली जनताका पक्षमा, नेपाली मजदुर किसानहरूका पक्षमा आवाज उठाउनुपर्छ भन्नेहरू आज पुँजीवादी व्यवस्थाका दलालमा रूपान्तरण भएका छन्। आज हामीले देखिरहेका छौँ विदेशीहरूको कठपुतली भएका छन्। कम्युनिस्ट पार्टीको कुरा गर्नेहरू, मजदुरको कुरा गर्नेहरू, किसानको कुरा गर्नेहरू, दलितहरूको कुरा गर्नेहरू, आदिवासी जनजातिको कुरा गर्नेहरू आज विदेशीको गुलाम बन्न तयार हुँदैछ। आज हामीले देखिरहेका छौँ के हाम्रो नेपालको राष्ट्रियता, जनतन्त्र, जनजीविकाका सवालहरू जो पार्टी स्थापना कालदेखि नै उठिरहेका छन्, यहाँसम्म आउँदा ती सवालहरू जहाँका त्यही छन्। राष्ट्रियताको सन्दर्भ हेर्नुहुन्छ भने एउटा उदारो नक्सा पेश गरियो। आज त्यो नक्सामै सीमित रहेको छ। नेपालको कालापानी लगायतका क्षेत्रहरू फिर्ता भएको स्थिति छैन। भारतले दिनदिनै हाम्रा सिमानाहरू मिचिरहेको छ भने अर्कोतिर तपाईँ हामीले देखिरहेका छौँ 1816 मा गरिएको सोहोरी सन्धि, 1950 मा गरिएको सन्धि लगायतका दर्जनौं सन्धिहरू नेपालमा बाँकी नै छन्। राष्ट्रियता जर्जर बनेको स्थिति छ र अहिले पछिल्लो चोटि तपाईँले देखिराख्नु भएको छ कि ओली सरकारले, ओलीको नेतृत्वमा एमसीसी पास गर्ने भन्ने अभियान थालिएको छ जो नेपालको राष्ट्रको हितको विपरीत छ। 56 अरब
नेपाली पैसाको लोभमा नेपाल आमालाई बेच्ने दलालहरू आज सत्तासीन छन्। तपाईँहरूले देखिराख्नु भएको छ हिजो संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो हो भन्ने नेताहरू प्रचण्डहरू आज हामी यहाँ छौँ भन्दै माइतीघर मण्डलाको सडकमा संसदीय व्यवस्था र सांसद पुनः स्थापना हुनुपर्छ भन्दै सडकमा कुलिरहेका छन्। कति इतिहासको मजाक भइरहेको छ। हामी प्रचण्ड महोदय र उहाँका कार्यकर्ताहरूलाई भन्न चाहन्छौँ हिजो 17,000 मान्छेहरूको बलिदानी संसदीय व्यवस्थाको पुनर्स्थापनाको निम्ति थियो। हजारौं शहीद परिवारहरू, हजारौं घाइते अपाङ्ग योद्धाहरू र नेपाली जनताले जुन त्याग तपस्या बलिदानी गरे त्यो बलिदानी केका निम्ति थियो? के पुरानो सरकारको संसदीय व्यवस्था पुनर्स्थापनाको निम्ति थियो? आज अर्कोतिर तपाईँले देखिराख्नु भएको छ हिजो हामी जनयुद्धको मैदानमा प्रतिक्रियावादी व्यवस्थासँग बन्दुक लिएर हिँड्दाखेरि ज्ञानेन्द्रको पाउमा दाम चढाउने केपी ओली आज यो गणतन्त्रको मालिक भएका छन्। यो कसको गणतन्त्र हो? केपी ओली मालिक हुने गणतन्त्र जनताको गणतन्त्र हुन सक्छ कि सक्दैन? आज तपाईँ हाम्रो अगाडि प्रश्न उर्जिएको छ, त्यसको जवाब दिनुपर्ने बेला आएको छ। त्यसकारणले आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी के अनुरोध गर्न चाहन्छौँ भने नेपालमा जुन खालको संसदीय बुर्जुवा व्यवस्था छ त्यो बुर्जुवा व्यवस्थालाई अन्त्य गरेर नयाँ जनवादी व्यवस्था स्थापना गर्नको निम्ति हामीले 2052 फाल्गुन 1 गते जनयुद्धको प्रारम्भ गरेका थियौँ। आज त्यो प्रारम्भ गर्ने जनयुद्धको नेतृत्व गर्ने त्यति बेलाको पार्टीको अध्यक्ष आज त्यही संसदीय व्यवस्थाको त्यही खसीको टाउको झुन्डाएर कुकुरको मासु बेच्ने थलो हो भनेर परिभाषित गरिएको त्यही पसलको साउजी बन्न प्रचण्डजीहरू जानुभएको छ। आज जनताले सडकमा दुःख पाउने पर्ने स्थिति देखिएको छ। तपाईँहरूले देखेका छौँ राष्ट्रियताको सडक मैले अघि भने तपाईँ जनतन्त्रको कुरा गर्नुहुन्छ भने आज जनतन्त्र धरापमा परेको छ। राजनीतिक दलमाथि प्रतिबन्ध लगाइएको छ। तपाईँ देख्नुभयो यो प्रतिबन्धका विरुद्धमा नागरिकहरूले आवाज उठाए सडकमा नागरिकमाथि कति ठुलो दमन गरियो जस्तो बोल्न पाउने अधिकारमाथि कुण्ठित गर्ने खालको स्थिति पैदा भएको छ। तपाईँ जनतन्त्रको कुरा गर्नुहुन्छ भने तपाईँ जनजीविकाको कुरा गर्नुहोस्। तपाईँ जनजीविकाको कुरा गर्नुहुन्छ भने आज पनि यो कोभिडको बेला युवाहरू विदेश जान तयार छ। 50 डिग्रीको गर्मीमा काम गर्नको निम्ति युवाहरू विदेशी जहाँ पासपोर्ट लिएर अन्तर्राष्ट्रिय विमानस्थलमा गइरहेका छन् भने कयौं दर्जन लासहरू प्रत्येक दिन अन्तर्राष्ट्रिय विमानस्थलमा आइरहेका छन् र यिनीहरू भन्छन् फेरि अर्को चुनाव गर्ने, फेरि 2 ल्याउने र समृद्ध नेपाल सुखी नेपालीको अभियानलाई अगाडि बढाउने। के हो त्यो समृद्ध नेपाल र सुखी नेपाली भनेको? के हो समाजवाद भनेको? कुन वस्तु हो त्यो समाजवाद भनेको? तपाईँ हामीले देखिराख्नु भएको छ, तपाईँ हामीले देखिरहेका छौँ। तपाईँ जनजीविकाका सवालहरू हेर्नुहुन्छ भने तथा नाम छोडिएको छ ग्यास बास कपास स्वास्थ्य शिक्षा रोजगारलाई मौलिक हकको रूपमा स्थापित गरिनुपर्छ भन्ने कानुनमा लेखिएको छ। तपाईँ देखिराख्नु भएको छ यो कोभिडको बेला कयौं मान्छेहरू खाना नपाएर मरे, कयौं मान्छेहरू खाना नपाएर आत्महत्या गरेको तपाईँ कहानी सुनिराख्नु भएको छ, पत्रिकाहरूमा आइरहेको छ। तपाईँ स्वास्थ्यको कुरा गर्नुहुन्छ भने स्वास्थ्य क्षेत्रमा यहाँका ठुला बनाउँदा नेताहरूले मेडिकल माफिया खडा गरेर पैसा कमाउने प्रक्रियामा लागिरहेका छन्। तपाईँ शिक्षाको कुरा गर्नुहुन्छ भने शिक्षा क्षेत्रमा व्यापार गरेर पैसा कमाउने नीति राज्यले लिएको छ। अनि अमेरिकी साम्राज्यवादले अगाडि बढाएको नवउद्धारवाद नेपालमा लागू गर्छ। केपी ओलीको सरकारले त्यसलाई लागू गर्न तयार हुन्छ अनि भनिन्छ समाजवाद। कस्तो खालको समाजवाद हो त्यो? नवउद्धारवाद हटाउने, दलालहरू हटाउने अनि देशमा भएको देशको राष्ट्रिय सम्पत्ति बेचेर राष्ट्रिय ढुकुटीबाट व्यक्तिहरू धनी हुने, जनताहरू गरिब हुँदै जाने कस्तो खालको समाजवाद हो? तपाईँहरूले देख्नुभयो कयौं प्रकरणहरू यो ओली सरकारको बेलामा, योभन्दा पहिला पनि कयौं प्रकरणहरू थिए। जनतालाई कोरोना भाइरसको बेलामा घरभित्र थुनेर लकडाउन गरेर स्वास्थ्य सामग्री खरिदमा अरबौं वसुल लियो। 70 करोडको प्रिन्टको चाहिँ बार्गेनिङ गरेको गोकुलगाछ छुटेको चाहिँ त्यो प्रकरण तपाईँहरूले देखिराख्नु भएको छ। त्यसकारणले जनजीविकाका सवालहरू तथा नाम छोडिएको छ। आज राष्ट्रिय उद्योग धन्दा कल कारखानाहरू चौपट छन्। पञ्चायतको बेलामा बनाएका केही उद्योग धन्दाहरू हिजो धेरै उद्योग धन्दाहरू काङ्ग्रेसको पालामा बेचेर खाइयो। आज ओलीको बेला पनि पछिल्लो चोटि बिर्कुटी कागज कारखाना निजी हाउली कम्पनीलाई दिएको छ। अनि कुरा गरिन्छ समाजवाद, उद्धारवाद लागू गर्ने, निजीकरण लागू गर्ने
र अनि समाजवादको कुरा गर्ने। कस्तो खालको समाजवाद हो त्यो? नेकपाका कार्यकर्ताहरू हामीसँग बहस गर्न आउनुपर्छ, हामी चोकमा चौराहामा बहस गर्न तयार छौँ यहाँहरूसँग। कस्तो खालको समाजवाद हो त्यो? समाजवाद भनेको दलालहरूको समाजवाद हो, प्रतिक्रियावादीहरूको समाजवाद हो, त्यो लुटेराहरूको समाजवाद हो। त्यो लुटेराहरूको समाजवाद हामी जनतालाई मान्ने छैन। त्यो लुटेराहरूको समाजवाद आज देखिरहेका होलान्, ओलीहरूले सपना पाइरहेका होलान्, प्रचण्डहरूले पनि सपना देखिरहेका होलान्। जनमुक्ति सेना विसर्जन गरियो, हतियार बुझाइयो भनेर आज जनतालाई हेप्न थालिएको छ। तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, यो प्रतिक्रियावादी सत्ताका मतियारहरूलाई हामी के भन्न चाहन्छौँ भने यति जनतामाथि दमन थपारियो, जनताका राष्ट्रियता, जनतन्त्र, जनजीविकाका लगायतका समस्याहरूको समाधान सही ढङ्गले गर्न खोजिएर भने फेरि बन्दुक हुन्छ। नेकपा क्रान्तिकारी माओवादीले बन्दुक उठाउँछ, यो हाम्रो धम्कीको विषय होइन। अब हामीले भन्छौँ जनतालाई हेप्ने। हिजो 48 सालको निर्वाचनपछि काङ्ग्रेसको सरकारले रुकुम रोल्पाका जनतालाई हेप्दा माओवादी जनयुद्धमा गयो। माओवादी जनयुद्धमा जाँदा माओवादीसँग कुनै सेना र हतियार थिएन। तपाईँलाई थाहा छ, यही ताङको घोराइ प्यारे कब्जा गर्दा हामीसँग पुलिससँग कब्जा गरेका थ्रिलर मात्रै थिए, कुनै अत्याधुनिक हतियार थिएन। मान्छेसँग मर्ने, लड्ने र यो देशलाई परिवर्तन गर्ने आँट भयो भने हतियार हातमा आउँछन्। जनताले पिर गर्नु पर्दैन र त्यसको नेतृत्व नेकपा क्रान्तिकारी माओवादीले गर्छ। र आज हामीलाई के विषयको पिर छैन भने संसदीय बुर्जुवाहरूले गफ गर्ने अखडा चाहिँ विघटन गरियो भने हामीलाई कुनै पिर छैन। अब हामी के भन्छौँ भने हामी के उद्घोष गर्न चाहन्छौँ भने यो संसदीय व्यवस्था असफल सिद्ध भइसकेको व्यवस्था हो। यो 2052 भन्दा पहिले नै असफल भएको थियो। त्यसलाई फर्कनको निम्ति 10 वर्ष जनयुद्ध सुरु गरिएको थियो। तर पछिल्लो चोटि प्रचण्डहरूले गद्दारी गरे, प्रचण्डहरूले जनतामाथि धोका दिए र जनतालाई धोका गरेका हुनाले आज हामी यहाँ आइपुगेका छौँ। र हामी के भन्न चाहन्छौँ भने आज अर्को चोटि 2/3 सरकार फेरि असफल भएको छ र यो संसदीय व्यवस्थाको असफलता हो। र असफल संसदीय व्यवस्थालाई बोकेर जनता हिँड्न तयार छैनन्। दलालहरूका लागि, केही माफियाहरूको लागि, मुठ्ठीभर मान्छेहरूको लागि जनताहरू संसदीय व्यवस्थालाई बोकेर हिँड्न तयार छैनन्। त्यसकारणले यसको विकल्प भनेको नयाँ सङ्घीय नयाँ जनवादी गणतन्त्र। सङ्घीय गणतन्त्रको एक मात्रै विकल्प हो नयाँ जनवादी व्यवस्था। किसान मजदुरको अधिकारत्वमा आधारित शासन सत्ताले अहिलेको उत्तम विकल्प हो। त्यो विकल्पका निम्ति हामी तयार हुनुपर्छ। यदि यिनीहरूले शान्तिपूर्ण ढङ्गले त्यो विकल्प मान्न तयार भएनन् भने जनताले बन्दुक उठाउँछन् र बन्दुक मार्फत, बलिदान मार्फत, रगतको इतिहास मार्फत फेरि जनतन्त्र स्थापना गरी सक्नेछन्। त्यो अभियानमा सहभागी हुनको निम्ति म सबै किसान मजदुर आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु र अहिले संसद विघटन पनि, संसद पुनः पनि यसको विकल्प हुन सक्दैन। र अब अर्को निर्वाचन, अरबौँ खर्च गरेर गरिने अर्को निर्वाचन, दलालहरूको अर्को निर्वाचन पनि अहिलेको विकल्प हुन सक्दैन। अबको विकल्प भनेकै नयाँ जनवादी गणतन्त्र हो। त्यसका निम्ति तयार हुनको निम्ति, त्यसको तयारीमा लाग्नको निम्ति म सबै पार्टी सम्बद्ध जनवर्गीय सङ्गठनहरू र सिङ्गो पार्टीलाई नै अनुरोध गर्दै र दाङवासी आदरणीय जनसमुदायलाई फेरि पनि निराश नहुन, आन्दोलनका पक्षमा एकताबद्धता जाहेर गर्दै वर्ग सङ्घर्षको प्रक्रियामा सहभागी हुनको निम्ति अनुरोध गर्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद हाम्रो आजका प्रमुख अतिथि कमरेड समीरलाई। जनताले पटक आन्दोलन गर्दै आए, त्यो 2007 को होस्, 2036 सालको होस्, 2040 सालको अनि 2052 सालको र 2062-63 को जनआन्दोलन। यी आन्दोलनहरूको मुख्य उद्देश्य एउटा थियो, देशलाई सामन्तवादी राज्य व्यवस्थाबाट मुक्ति गर्ने र साम्राज्यवादी र विस्तारवादी राजनीतिक हस्तक्षेपबाट मुक्ति गर्ने। यही उद्देश्यका निम्ति जनताले बारम्बार आन्दोलन गर्दै आए। तर 65 जनयुद्धको जगमा, 10 वर्ष जनयुद्धको जगमा 19 जना जनआन्दोलन भयो। त्यसबाट देशमा गणतन्त्र आयो, संघीयता आयो, धर्मनिरपेक्ष भयो, समानुपातिक समावेशीकरण भयो। अहिले देशमा लोकतान्त्रिक गणतन्त्र आयो। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र पनि कुनै सामन्त, कुनै दलाल, कुनै माफिया भ्रष्टहरूको कब्जामा पर्यो। र अबको विकल्प भनेको जनवादी गणतन्त्र हो।
सङ्घीय गणतन्त्र हो, वास्तविक समाजवादको हो। त्यसका निमित्त हामी आम जनताहरू, पार्टीका सदस्य कमरेडहरू र न्यायपूर्ण जनसमुदायहरूले ऐक्यबद्धता जाहेर गर्दै हातमा हात मिलाएर अगाडि बढ्न जरुरी छ भन्दै कमरेडले आफ्ना सार्वजनिक मन्तव्यहरू राख्नुभयो। अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अब फेरि पनि हाम्रा केन्द्रीय सङ्घर्षका कार्यक्रमहरू आए भनेपछि यहाँहरूलाई जानकारी गराउने नै छौँ भन्दै म पनि